हाम्रो संविधानले 2015 को संविधानमा पनि हरेक नागरिकको अधिकार छ हैन स्वच्छ खानेपानी र सरसफाइमा. So when you look at those level of high level commitments, त्यो देखिन्छ. However, where do we need to then work? अब यो कमिटमेन्ट भएपछि त्यसलाई इम्प्लिमेन्ट गर्न पर्यो हैन. इम्प्लिमेन्ट गर्नलाई त विभिन्न तरिकाको कुराहरू हामीले चाहिँ नि we need to put in place. So there I think a lot of work still remains. So sanitation ko prioritization in terms of even financing all these different initiatives for sanitation is lagging behind. When you're looking at, then how to implement it, the roles and responsibilities also remain quite blurry. Federal governments are, provincial governments are, local governments are. Of course, constitution ko anusar चाहिँ local government ले मुख्य role खेल्नु पर्छ हैन to make sure that the people in that locality, in that local government locality get access to water and sanitation. However, त्यो sanitation को कुरामा चाहिँ अब कसरी त्यसलाई implement गर्ने, how do they play their role, where does the budget come from, what kind of guidelines हैन कस्तो तरिकाको standards norms हुनुपर्ने even for public toilets, that is still not there. अनि त्यसैको लागि काम चाहिँ निरन्तर गर्नुपर्छ. So जुन एकचोटि I think social media मा पनि आएको थियो like lot of restaurants or yeah the businesses लाई चाहिँ appeal गरेको थियो to let the public use the toilets and कतिजनाले offer पनि गर्नु भएको थियो around that time. त्यसको status अहिले के छ होला? Are people still offering that? त्यो गरिरहेको छ किनभने त्यो बेला मलाई दिमागमा के आएको थियो भनेपछि this might create hassle for the businesses itself. I mean it's of course a very noble deed. तर कहिलेसम्म गर्न सकिन्छ र पब्लिक टोयलेट पनि यतिकै त बिग्रिँदै गएको होइन हैन त्यहाँ कोही हेर्ने मान्छे छुट्टै छैन र त्यो रिपेयर गर्ने मेन्टेन गर्ने मान्छे छुट्टै छैन भनेर त प्रब्लम आउँछ र रेस्टुरेन्टकै भयो भने पनि त्यसमा त अब छुट्टै सम सोर्ट अफ लायबिलिटिज त बेहोर्नुपर्छ रेस्टुरेन्टहरूले नै. सो डिड द्याट वर्क आउट अहिले हेर्दाखेरि? मैले पर्सनली त आई हेभन्ट फलोड इट टु मच इन टर्म्स अफ हाउ इट्स वर्कड आउट बट वाट आइभ हर्ड एन्ड मैले आफैले तपाईको जुन चाहिँ रियाक्सन थियो मलाई पनि इन्स्टेन्ट रियाक्सन चाहिँ ओ हाउ इज दिस गोइङ टु बी म्यानेज्ड भन्ने चाहिँ लागेको थियो हैन बिकज आई थिङ्क द्याट वाज भेरी फोकस टु आई थिङ्क काठमाडौँ राइट एन्ड द अफर द थट द्याट दिस शुड बी युज्ड एन्ड अभाइलेबल is like you said a good intention. However, अब good intention ले मात्रै पनि सबै कुरा sustain हुँदैन हैन. So I personally felt that it would be difficult to manage without having some sort of guidelines, some sort of support to these businesses or institutions who are offering this. मान्छेले प्रयोग त गर्न पाउनु पर्यो बट देन सर्भिस प्रोभाइडरले पनि म्यानेज गर्न सक्नु पर्यो. अब उहाँहरूलाई चाहिने तरिकाको पोलिसी इन्भाइरोमेन्ट अदर मेकानिजम्स वाट इज नेसेसरी राइट. आई डोन्ट थिङ्क द्याट वाज भेरी क्लियर. र अहिले हाम्रो अस्ति वर्ल्ड टोयलेट डेको एउटा कार्यक्रम भएको थियो. त्यहाँ चाहिँ एउटा प्रेजेन्टेसनमा यही कुरामा भनिराख्नु भएको थियो कि वाइल इट ह्याड स्टार्टेड इट वाज नट इजी टु सस्टेन सो नट क्वाइट स्योर वेयर इट इज राइट नाउ भन्ने चाहिँ त्यहाँ पनि कुराकानी र उहाँहरूले विचारहरू आदान प्रदान गरिराख्नु भएको थियो. बट द लेसन फर मी देयर इज हामीले एउटा राम्रो कुरा सुरु गर्न चाह्यौँ भने गिभिङ इट अ लिटल बिट अफ टाइम टु think how we can sustain it and how can we make it work for a longer time. Because त्यो चाहिँ खानेपानी सरसफाइको विभिन्न तरिकाको कार्यक्रमहरूमा वान की इस्यु नै फङ्सनालिटी एन्ड सस्टेनेबिलिटी विच द होल सेक्टर होइन लाइक खानेपानी सरसफाइमा काम गर्ने सेक्टर किप्स स्ट्रगलिङ विथ. धारा बनायो त्यो सधैँभरि चल्दैन होइन. इट विल ब्रेक डाउन. हु इज गोइङ टु मेन्टेन इट. त्यसको लागि रिपेयर मेन्टेनेन्सको लागि फन्ड्स कहाँबाट आउँछ. शौचालय बनायो त्यो पनि भत्केर जान्छ. हु इज गोइङ टु रिपेयर इट. कसले सफा राख्छ. सो यो चाहिँ अलिकति सोचेर वी निड टु हेभ अ लङ टर्म business plan to think how this can be used by people for a longer period of time. तर त्यो मात्र नभएर अनि त्यसपछि फ्रम मी बिङ अ युजर्स पर्सपेक्टिभबाट पनि आई वुड स्टिल फिल हेजिटेन्ट टु वक इन टु अ रेस्टुरेन्ट जस्ट टु युज द टोइलेट. आई वुड बाई अ कफी एटलिस्ट होइन. एन्ड देन लाइक त्यो सम सोर्ट अफ हेजिटेसन आउने बित्तिकै आइ एम प्रिटी स्योर देयर आर सो मेनी पिपल लाइक मी who would be hesitant same way मा. अनि त्यसपछि सबैजनाले कफी नै किन्दै युज गर्ने पनि कुरा भएन. एन्ड देयर निड्स टु बी एन आउटलेट विच इज अगेन सिम्पल कुरामा त पब्लिक टोइलेट यो सबै कन्भर्सेसन यत्रो हामीहरूको भइरहेको छ. तर सिम्पल कुरा भनेको जस्ट लाइक पब्लिक टोइलेट एज एन अल्टरनेटिभ एज इट इज स्ट्यान्ड अलोन सर्भिस भइदिएको भए र नोमिनल चार्जेस भएको भए आई मिन वी क्यान टक अबाउट सब्सिडी एन्ड एभ्रिथिङ द्याट्स अ लग्जरी.
तर मिनिमल अमाउन्ट नै पे गरेर युज गर्न पाउने भएको भए इट सल्भ्स अ लट अफ प्रब्लम्स. अब यसमा त्यही सी अल्सो आई थिङ्क पब्लिक टोइलेट्सकै फेरि कुरा गर्दाखेरि हु युजेस द पब्लिक टोइलेट्स लाइक यु नो द कन्भर्सेसन इज इम्पोर्टेन्ट टु ह्याभ. maybe you know the urban population, or it's still, even though hamro aba society ma bistari we are trying to break away from different kinds of caste system, for example, was a big problem in the past. I think there still could be remnants of it. I wouldn't, of course, want to comment on it so much, even it's not my expertise, but ma afele herdaheri it feels like there will still be some levels of inequality based on different kinds of things. It could be caste, it could be gender, it could be economic, tapaiko status, and then who needs these public services, right? Who would most need to use these? So त्यो कुराहरुलाई पनि हामीले ध्यान दिनुपर्छ होला, because then if you are not able to go into a restaurant or a coffee shop where you can maybe sit and have a coffee or tea and then pay for it, but you just need to use the facility, how can those kinds of public also use these services without hesitation? Right, exactly. अनि त्यसैको लागि चाहिँ maybe having these specific areas where we have good public toilets, don't have to go into a mall or a restaurant to use it, that becomes, at least in my opinion, important. So everybody is able to access that, right? And if you aile the different genders ko kuraharu pani aउँछ. It's not just male and female. People who would like to recognize themselves as the other gender, they also need to be able to use these toilets freely without any discrimination or stigma. So त्यो हिसाबले चाहिँ different kinds of users अनि कहाँनिर हुनुपर्छ, a bit more well thought planning process, prioritizing it, then putting it the resources, thinking about the operation and maintenance. So it's like an overall sea of things.